नमस्ते, मेरो नाम भुवन प्याकुरल र म रेनल्सबर्गबाट। आज हामी मेडिकेट रिवाइन्डिङ र स्न्याप बेनिफिट यस सम्बन्धी जो परिवर्तन आउँदैछ यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। मसँग हुनुहुन्छ यहाँ जस, जो लिगल सोसाइटी अफ कोलम्बसबाट हुनुहुन्छ र यो मेडिकेट रिवाइन्डिङ अथवा फुड स्ट्याम्प बेनिफिट चेन्ज हुँदा के अप्ठ्यारा आउन सक्ने सम्भावना छन् र यसमा लिगल सोसाइटीले तपाईँ हामीलाई कस्तो किसिमको सहायता गर्न सक्छ भन्ने विषयमा उहाँले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। र म दुईटै भाषामा बोल्छु, नेपाली र अङ्ग्रेजी दुईटैमा। उहाँलाई केही कुरा सोध्छु र उहाँले त्यो भनेको कुरालाई म नेपालीमा भन्छु र अब हामी अगाडि कुरा बढौँ। त्यो भन्दै जाँदा म उहाँको परिचय माग्छु अनि हामी अगाडि बढौँ है त। Alright, Josh, I introduce myself and talk a little bit about what we are doing here today in terms of Medicaid rewinding and food stamp changes in the food stamps benefit. And also, I want you to introduce yourself, who you are and what you do, then we'll go forward from there. Thank you. I'm Joshua Goodwin. I'm the managing attorney for the public benefits team here at the Legalaid Society of Columbus. उहाँ जस हुनुहुन्छ, उहाँ चाहिँ पब्लिक बेनिफिटमा काम गर्नको लागि भनेर लिगल सोसाइटीको एउटा लयर हुनुहुन्छ, एटर्नी हुनुहुन्छ र अब मलाई उहाँलाई क्वेसन सोध्दै जान्छु। Josh, can you tell me what is Medicaid rewinding and how it is affecting our communities in Central Ohio or Ohio in general? Sure. So since March of 2020, everyone who's been on Medicaid has had what's called continuous enrollment. That means that if you were on Medicaid, you're not going to lose your coverage since March of 2020. So for the past 3 years, once someone got on Medicaid, even if they had a change in circumstances, their income went up, or they no longer became eligible, they were still on Medicaid and their coverage never actually stopped. मेडिकेड रिवाइन्डिङ भनेको चाहिँ के हो भने मार्च 2020 को मार्च महिनादेखि यता चाहिँ मेडिकेडले जो रिडिटर्मिनेसन भनेर कागजपत्र माग्थ्यो 6 महिना वर्ष दिनसम्ममा, जो मान्छे चाहिँ त्यो प्रोग्राममा उपयुक्त छ कि छैन भनेर इन्कमका लागि त्यो प्रोग्रामलाई रोकिएको थियो र कोही व्यक्तिहरूको कमाइको तलमाथि भए तापनि उहाँहरूलाई चाहिँ मेडिकेडमा स्टिल भइराख्नु भएको, त्यसको बेनिफिट लिइराख्नु भएको थियो। अब त्यस कुरामा परिवर्तन आउँदैछ। So starting in April of this year, all of that's going to change. We're going to go back to normal the way it was before the pandemic. This process is called the unwinding. And what it means is that starting in April, the Job and Family Services and the Department of Medicaid are going to redetermine everyone's eligibility for Medicaid over the next 12 months. अलराइट, अब यसमा के हुँदैछ भने यो जो अहिलेको हामीले भनेका थियौँ आफू क्वालिफाइड भए पनि नभए पनि त्यो मेडिकेड आइरहेको छ भन्ने कुरा चाहिँ त्योमा परिवर्तन आउँदैछ। यो अप्रिल 2023 देखि यता चाहिँ जो मेडिकेडले पहिले जस्तो गर्थ्यो, कोभिड पेन्डेमिकभन्दा अगाडि जस्तो गर्थ्यो त्यो कुरा गर्न गइरहेको छ। अर्थात् हामीहरूले जसरी कागजपत्र बुझाउनु पर्ने हुन्थ्यो त्यो बुझाउनु पर्ने कुरा बुझाइराख्नु पर्ने हुन्छ र मेडिकेडले उताबाट आफूलाई चिठी पठाउँदाखेरि भनेको मार्च 2020 मा तपाईँको ठेगाना जुन थियो त्यो ठेगानामा पठाउने गर्छ, अपडेट भएको छैन भने। र हामीलाई चिन्ताको विषय चाहिँ के हो भने कतिजना परिवारहरू यस्तो हुनुहुन्छ होला, तपाईँले मेडिकेडलाई उपभोग गरिराख्नु भएको छ तर तपाईँको घर बेचेर कतै सर्नुभयो, अपार्टमेन्ट कतै सर्नुभयो भने तपाईँको ठेगाना सही छैन होला र त्यस्ता व्यक्तिहरूको चाहिँ मेडिकेड काटिन सक्छ भन्ने हामीलाई चिन्ता लागेको छ। What this means for people is if you are no longer eligible, then sometime over the next 12 months, you're going to have your Medicaid coverage stopped. One of the things that we're concerned about is that people may not have updated their address with the Department of Job and Family Services and Medicaid over the last 3 years, or they moved sometime and not updated their address. Which means that when the department starts looking for information to determine whether they're still eligible, they might not get those renewal packets and not know to send anything back, and they could lose their coverage even though they might still be eligible. अब मैले अघि भनेको कुरा उहाँले दोहोऱ्याउनु भयो। हाम्रो ठुलो चिन्ताको विषय के हो भने यो अप्रिलदेखि उता जब डिपार्टमेन्टले चाहिँ मेडिकेडलाई चेक गर्न थालेको अवस्था जो हुन्छ अथवा पुरानो व्यवस्थामा जो जान पुगेको हुन्छ त्यति बेला चाहिँ उहाँहरूले हामी कोही मेडिकेडबाट पाउनबाट वञ्चित भएको हुन सक्छौँ कमाइको कारणले गर्दाखेरि, र कोही कसैको वञ्चित नभएको हुन सक्छ कमाइको कारणले गर्दाखेरि।
तर के हुनसक्छ भने त्यो कागजपत्र चाहिँ अब आफ्नो एड्रेसहरू त्यो मेडिकेडको सिस्टममा अपडेट गरेको छैन भने हामीले जो अहिले अपडेट नगरेको हुँदा कागजपत्र चाहिँ पुरानो ठेगानामा आयो भने चाहिँ त्यति बेला के हुन्छ तपाईँ इन्कमले क्वालिफाइड भइरहे तापनि तपाईँको मेडिकेड काटिन सक्छ अनि मेडिकेड काटियो र त्यति बेला ठुलो समस्या पर्न सक्ने सम्भावनाले हामीलाई चिन्ता लागेको छ. So we're asking everybody to spread the word and let folks know that if they haven't updated their address with the Department of Job and Family Services and the Department of Medicaid recently, that they go through and make sure that they have that correct address. That way, if a renewal packet gets sent out to them, it will get to them. And then once they get that renewal packet, that they immediately fill it out, attach any documents that they need to attach, and get it back to Job and Family Services as quickly as possible. That way they can make sure that they don't lose their coverage just because of a paperwork error. अब सबैले ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँ कतै सर्नु भएको छ 2020 देखि यता र सिस्टममा एड्रेस अपडेट गरेको छैन भने तुरुन्तै त्यो गर्नु होला पहिलो कुरा. र रिन्युअल प्याकेज भनेको तपाईँको मेडिकेड रिन्यू गर्नुपर्ने भयो भनेर केही कागजपत्र डिपार्टमेन्टले तपाईँलाई घरमा पठाएको खण्डमा फटाफट त्यसलाई छिटो जतिसक्दो चाँडो भरेर तुरुन्तै जहाँ पठाउनु पर्ने त्यो पठाइदिइहाल्नु होला भन्दै जब इन्फर्मेसन पठाइदिइहाल्नु होला. साथसाथै त्यहाँ केही कागजपत्र मागिएको हुनसक्छ. कागजपत्र मागेको छ भने त्यो कागजपत्र पनि जे मागेको छ त्यो कागजपत्र सरासरी त्यहाँ लगाएर त्यसलाई जहाँ पठाउनु पर्ने त्यो ठाउँमा पठाइदिनु होला र त्यसमा कुनै पनि ढिलो नगरिदिनु होला. कारण चाहिँ किनभने आफ्ना पेपर वर्क अथवा कुनै कागजपत्र नबुझाएको कारणले कागजपत्र नपाएको कारणले चाहिँ तपाईँको मेडिकेड बेनिफिट नकाटियोस् भन्ने हाम्रो आशा हो, हाम्रो आग्रह हो. Right? It's also important that if your Medicaid stops, or you get a notice that your Medicaid is going to stop, or you go to the pharmacy and it's not working, that you reach out and give us a call is what we're suggesting. We are able to help people figure out what's going on with their Medicaid, figure out whether they're still eligible, or if they're not still eligible for Medicaid, help them figure out what other sources of medical coverage might be available. अब अर्को ख्याल गर्नुपर्ने कुरा लिगल एड सोसाइटीको ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको लगातार एक दिन मेडिकेड लिएर चाहिँ दबाई थाप्न जानुभयो फार्मेसीले तपाईँलाई दबाई दिएन कारण तेरो मेडिकेड छैन भनेर भने हो त्यो अवस्थामा चाहिँ लिगल एड सोसाइटीलाई तपाईँहरूले रिच आउट गर्न सक्नुहुनेछ. त्यस्तो भएको छ तपाईँले रिच आउट गर्नुभयो भने उहाँहरूले चाहिँ के भएर चाहिँ काटियो त भनेर त्यसको बारेमा केही खोज अनुसन्धान गरिदिन सक्नुहुन्छ. अर्थात् तपाईँ मेडिकेड नपाउने अवस्थामा हुनुहुन्छ भने अरू कहाँबाट मेडिकेड पाउन सकिन्छ, मेडिकेड त नभनौँ अरू इन्सुरेन्स कहाँबाट पाउन सकिन्छ भन्ने विषयमा पनि हामी कनेक्सन मिलाइदिन सक्नेछौँ. So that's the most important things to do right now with Medicaid is update your address, return your renewal packet as soon as you get it, and then if you have problems, the Legalaid Society of Columbus is often able to help out with those types of issues. मेडिकेडको यिनै तीनटा कुरा. पहिलो कुरा एड्रेस अपडेट गर्नु होला. दोस्रो कुरा रिन्युअलको प्याकेटहरू आयो भने जतिसक्दो चाँडो पठाउनु होला. र तेस्रो र अन्तिम कुरा भनेको त्यति गरिसके पछाडि पनि तपाईँको समस्या आइरह्यो मेडिकेडमा भने लिगल एड सोसाइटीले तपाईँलाई सहायता गर्न सक्छ. So, do you know what is the contact number for Legal Aid Society of Columbus in case people want to talk or want to make an appointment? How does that work? Sure. Our intake phone number is 614-241-2001. ल अब यो ख्याल गरेर राख्नु होला है त. तपाईँलाई यस्तो कुनै समस्या आइगयो र लिगल एड सोसाइटीलाई रिच आउट गर्नुपर्ने भयो भने हाम्रो इन्टेकको फोन नम्बर छ 614-241-2021. I'm sorry, 2001. Oh, sorry. 614-241-2001. 2001. यो नम्बरमा कल गर्नु होला. 614-241-2001 मा कल गर्नु होला र अपोइन्टमेन्ट बनाएर अनि आफ्नो इन्टेकमा कल गरेर अपोइन्टमेन्ट बनाएर आएर तपाईको प्रश्नहरू सोध्न सक्नुहुनेछ. Alright. I think we also talk about the food stamps, changes in food stamps, right? What is that? Can you talk a little bit about it? Sure. So also since the start of the pandemic in March of 2020, the food stamp program or the SNAP program has been operating differently. As an effort to make sure that everybody had enough to eat during the pandemic, the federal government approved additional money to go to each household. This meant that each household got an emergency allotment at the end of the month
that gave them the maximum amount of money that they were eligible for that household size, regardless of income. अब अर्को फुड स्टेपमा पनि के छ भने यो कोभिड पेन्डेमिक सुरु भएदेखि यताखेरि केन्द्र सरकारले चाहिँ घर घरमा खानेका लागि समस्या नपरोस् भन्नका खातिर केही रकम छुट्याइएको थियो। महिना मरिसके पछाडि त्यो फुड स्ट्याम्प पाउने परिवारमा केही अलिकति रकम बढी दिने गरेको व्यवस्था थियो। त्यो चाहिँ खानाका लागि समस्या नपरोस् गाउँघरमा भन्ने हेतुले। And so this on average meant that people got an extra of around $90 a month per person in their household. As an example, an elderly person who's receiving Social Security, for example, they might only be eligible for $23 a month normally, but because of this emergency allotment, they were getting a total of $281 a month in SNAP benefits. And for larger households that size, that amount would go up even higher. On average, it's about $90 per household member that people were getting in emergency allotments each month for the last 3 years. अब अर्को चाहिँ कुरा के हुन्छ, जो घरमा अलि वृद्ध हुनुहुन्छ, जसले सोशल सेक्युरिटी पाउँदै हुनुहुन्छ, उहाँहरूको खासमा सरकारी हिसाबमा पाउने महिनाको ₹23 मात्रै हो, $23 मात्रै हो। तर यो इमर्जेन्सी भएका कारणले गर्दाखेरि चाहिँ महिनाको $281 पाउने व्यवस्था गरिएको थियो। र त्यो वृद्ध कुरा आयो भने अरू घरका सदस्यहरूलाई लगभग महिनाको $90 बेसी आउने, प्रत्येक व्यक्ति बराबर $90 बढेर आउने व्यवस्था गरिएको थियो। अब हो त्यो $90 अथवा जुन चाहिँ एक्स्ट्रा पैसा जो थियो पहिलेको कोभिड पेन्डेमिक अगाडि भन्दा बढेर आएको जो पैसा जो थियो त्यो चाहिँ अब काटिँदैछ। So this money was coming in two checks each month. So at the beginning of the month, on your card, you would get your regular amount. This is the amount that you were entitled to as if you didn't get this extra money. So that came sometime in the first half of the month. And then that extra amount, that emergency allotment, that got deposited on your card at the end of the month, usually the 25th, 26th, 27th, sometime around that part of the month. The last month that you're going to get that, though, is going to be February of 2023. यो कुरा चाहिँ अब जसले पाउनुहुन्छ अब हजुरलाई थाहा नै होला, हाम्रो जुन फुड स्ट्याम्पमा पाउने रेगुलर पैसा जो पाइन्थ्यो महिनाको सुरुवातमा पाइन्थ्यो, र जुन चाहिँ एक्स्ट्रा पैसा जो छ यो चाहिँ आपतकालीन अवस्थालाई भनेर दिएको पैसा चाहिँ महिनाको अन्तिमतिर 22, 25, 26, 28 तारिकको छेउछाउतिर चाहिँ आइन्थ्यो। जुन फाल्टु पैसा जो आउँदै गरेको थियो यो कोभिड पेन्डेमिकदेखि यता हो, त्यो पैसा चाहिँ अब फेब्रुअरी 2023 देखि अगाडि दिइँदैन, त्यहाँदेखि काटिन्छ। Due to changes in federal law that happened in December, the federal government is ending that extra or emergency allotment program. That's why February is the last month that you're going to get that emergency allotment. That means starting in March, you're going to still get that regular amount that you're entitled to at the beginning of the month, but you're not going to get a second check at the end of the month. And this isn't something that the state is doing or something malicious or anything like that. This has just been a change in the law. And as a result, there's really no appeal rights or anything to do in that regard. अब यो कुरा ख्याल गर्नु पर्यो, यो जुन चाहिँ तपाईले आफैले पाउँदै गरेको पैसा पाइन्छ, त्यहाँदेखि उता रहेको पैसा चाहिँ पाइँदैन, जो भने फाल्टु पैसा पाइँदैन भनेको छ, यो नपाउनुको कारण चाहिँ केन्द्र सरकारको केन्द्रीय कानुनमा परिवर्तन आएका कारणले गर्दाखेरि हो। यो स्टेटले हैन, अरु कसैले पनि त्यो काटेको अरे केही गरेको होइन, त्यसकारणले यहाँ अरु कुनै पनि केही गर्न सक्ने हाम्रो ठाउँ पनि छैन। त्यसकारणले जति हामीले गरिन्छ, जति आउँछ त्यो आएको कुरामा र अपिल गर्ने कुरामा केही पनि हामीले भन्ने ठाउँ छैन, किनभने केन्द्रीय कानुनमा परिवर्तन भएका कारणले गर्दाखेरि यहाँबाट अगाडि बढ्ने हाम्रो ठाउँ केही पनि रहेन। We know the state and county has been doing a really good job of trying to reach everybody that gets SNAP benefits and food stamps and let them know about this change. They've sent out letters, they've been doing robo-text, robocalls, things like that to try to spread the word. But we also want to make sure that everybody knows this change is coming, because we know not everybody sorts through all the mail. Sometimes things get lost. And it's important that people know about this change so that they can kind of plan accordingly, and it's not a surprise to them when they don't get that extra money at the end of March. हाम्रो भनाइ चाहिँ के हो भने, हुन त केन्द्र सरकारले लिएर हाम्रो स्टेट गभर्नमेन्टले काउन्टीले धेरै किसिमले चाहिँ यस्तो बेनिफिट पाउने परिवारमा गएर भन्ने उहाँहरूको व्यवस्था छ, चिठी पठाउने अथवा रोबो कल गर्दै हुनुहुन्छ।
त्यति गर्दा पनि कति परिवारले थाहा नपाएको होला, कतिवटा चिठी आएको नपढिकन नहेरिकन कतै फ्याँकिएला के होला, विभिन्न किसिमको कारणले गर्दाखेरि हामीले गर्न नसकेको छ भन्दा हामीले त्यसलाई दोहोऱ्याएर चाहिँ यो कुरा छ है भनेर भन्न मात्रै खोजेको हो। र त्यो पैसा आइरहेको पैसा किन आएन भनेर तपाईँलाई केही समस्या पर्यो भने यहाँबाट जानकारी लिने, अर्थात् नआएको खण्डमा पैसा आउँदैन भन्ने पहिले जानियो भने त्यही किसिमले आफ्नो परिवारलाई कसरी चलाउने भन्ने कुरा व्यवस्थापनमा सजिलो हुन्छ भन्ने पनि हाम्रो आशय हो। So the important thing we're trying to help people do right now is update their information with Job and Family Services and let them know what your current rent is, what your current utilities that you're responsible for paying are. If you have child care expenses, make sure Job and Family Services knows about those things. And if you're either over the age of 60 or are disabled, making sure that Job and Family Services knows about your medical expenses you would pay out of pocket. Updating all that stuff is important because that can increase that amount of money that you get at the beginning of the month. It can increase that regular payment that you're entitled to. अब हामीले यो बनाएर अर्को भन्न खोजेको के भने तपाईको आफ्नो भाडा, घर भाडा कति तिर्नुहुन्छ, पानीको बिजुलीको तातो चिसोको महिनामारी कति तिर्नुहुन्छ, चाइल्ड केयर छ भने चाइल्ड केयरको खर्च कति हुन्छ, अथवा तपाईँ 60 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईको आफ्नो खर्च कति हो, अथवा कोही असहाय अपाङ्ग हुनुहुन्छ भने यी सबै कुरा चाहिँ जब एन्ड फ्यामिली सर्भिसेस अथवा काउन्टीमा चाहिँ तपाईको जानकारी त्यहाँ पुर्याइदिनु हुन हामी अनुरोध गर्दछौँ आवश्यक परेको खण्डमा। त्यसको कारण चाहिँ किन भन्दाखेरि त्यो सबै जानकारी काउन्टीमा एक्युरेट छ भनेदेखि तपाईको जो महिनामारी पाउने जो एन्टाइटलमेन्ट जो बेनिफिट हो त्यो बेनिफिट चाहिँ तपाईले जति पाउनुपर्ने त्यति पर्याप्त रूपमा पाउनुहुन्छ भन्ने हाम्रो आशा हो। So to do that, you need to provide verification, document paperwork showing that you're responsible for those expenses to Job and Family Services. And Job and Family Services then would have 30 days within which to update your case and update that amount that you receive. If for some reason you haven't received a change or they haven't acted on your case within 30 days, that's something here at the Legalaid Society we could help you with. फेरि अब लिगल एडको काम के हो त भन्ने कुरा यहाँ आउँछ। जस्तो तपाईँले जो कागजपत्र जो आवश्यक कागजपत्र जति बुझाउनु पर्ने बुझाइसक्नु भयो भने अनि त्यति गरिसकेपछि काउन्टी बोर्ड अफ जब एन्ड फ्यामिली सर्भिसले चाहिँ 1 महिनाको समय उहाँहरूसँग रहन्छ तपाईँको कागजपत्रलाई हेरेर त्यो सिस्टममा हाल्नको लागि। तर त्यति गर्दा पनि काउन्टीमा चाहिँ त्यो कागजपत्र त्यहाँ नपुगेको अवस्था छ अथवा त्यो कागजपत्र बुझाइ बमोजिमको जो पाउनुपर्ने सुविधा नपाइएको अवस्था छ भने त्यति बेला चाहिँ लिगल एड सोसाइटी अफ कोलम्बसले तपाईँलाई सहायता गर्न सक्छ। We're also able to help out if for some reason you're having troubles getting that documentation into Job and Family Services. We know that they're going to be very busy over the next several months between all of these changes. And so if you're struggling to get that paperwork in, that's also something we can often help out with. अर्को कुरा चाहिँ फेरि अब त्यो पेपरवर्क पुर्याउनका लागि तपाईँलाई के गाह्रो परेको छ भने पनि त्यस्तो अवस्थामा पनि लिगल सोसाइटीले सहायता गर्न सक्छ। र लिगल सोसाइटीलाई कल गर्ने नम्बर हो 614-241-2001। यसमा कल गरेर आफ्नो इन्टेक गराउनु होला। So just one question for you now. So there are maybe many people who will be speaking Nepali or multiple other languages. Do Legal Aid Society of Columbus have interpretation services? Yes, so if you call in, just let us know that you need an interpreter and what language. We will get an interpreter on the line for you so that we can make sure that we fully understand what it is you need and what you're trying to let us know about. If we have troubles getting an interpreter on the line, we will get a phone number and call you back with an interpreter on the line so that we can communicate clearly. अर्को कुरा ख्याल गर्ने कुरा चाहिँ हो तपाईँ कसैलाई समस्या परेको छ तर नेपाली मात्रै बोल्नुहुन्छ तर के गरी बोल्ने भन्ने कुरा आएको खण्डमा चाहिँ तपाईँले यो नम्बरमा कल गर्नु होला र मलाई नेपाली इन्टरप्रेटर चाहिन्छ भन्नु होला अथवा कुनै अरू भाषा बोल्नेको लागि फाल्टे कुरा भएको हामी नेपालीमा कुरा गर्दा नेपालीमा इन्टरप्रेटर चाहिन्छ भन्नुभयो भने उहाँहरूले चाहिँ नेपाली दोभाषीको व्यवस्था गर्नुहुन्छ र तपाईँको आवश्यकता के हो भने आवश्यकता अनुसारको तपाईँलाई जानकारी दोभाषीको माध्यमबाट गराइदिनुहुन्छ। र फेरि त्यो कल गर्ने नम्बर हो 614-241-2001.
All right, thank you, Josh. One more question. Do you, in the public benefit system, do you also help people when they have a problem with SSI, SSDI, sometime with a special need child and things of that nature? Yeah, so here on the public benefits team, we, in addition to helping with Medicaid and SNAP benefits, we also help with Social Security issues, SSI, overpayments, or if somebody is having their benefits stopped, we can help with that situation as well. अहिले अघि मलाई उहाँलाई सोधिँदा थिएँ तपाईँहरूको अब पब्लिक बेनिफिट सिस्टममा सहयोग गर्नेमा सोसल सेक्युरिटी कसैको नपाइरहेको हुन्छ, कसैको रोकिएको हुन्छ, कसैको कम्ती आएको हुन्छ, कसैको आएको हुँदैन, यी विभिन्न किसिमका समस्या हुन्छन् भने कतिवटा चाहिँ धेरै पैसा आएको, कसैको चाहिँ पैसा धेरै पछाडिसम्म नआएको अथवा कम्ती आएको, यस्ता खालका विभिन्न किसिमका समस्या जो सोसल सेक्युरिटी पाउने स्पेसली बुवा आमाहरूको हुन्छ उहाँहरूका लागि पनि तपाईँलाई समस्या छ भने तपाईँले पनि यहाँ कल गरेर आफ्नो सहायता लिन सक्नुहुन्छ। त कल गर्ने नम्बर हो 614-241-2001। यसमा कल गरेर तपाईँले आफ्नो त्यसको बारेमा पनि सहायता लिन सक्नुहुनेछ। Alright, I think that's all I had. Is there anything else you want to add? No, I appreciate you giving us the opportunity to talk. Alright, thank you, Josh, and namaste.